आरक्षण भनेको कसलाई हो? आरक्षण भनेको आर्थिक र सामाजिक रूपमा पछाडि परेकाहरूलाई आरक्षण दिनु न्यायसङ्गत पनि हुन्छ। यो सिद्धान्त त ठिक ठाउँमा हामी गइरहेछौँ भन्ने मलाई लागिरहेछ। र यति बेला संविधानले फेरि आरक्षण समूह विभाजन गरेका छ, समूहभित्र खसारे पनि पर्छ, महिला पनि पर्छ, आदिवासी जनजाति दलित थारू मुस्लिम विशेष अपाङ्गता समेत पनि छ, खसारे पनि छ। संविधानले व्यवस्था गरेको समूहभित्र त ऊ पनि त पर्छ नि त। त्यस कारणले सबैलाई आरक्षण हुने, सबैलाई खुला हुने पद्धतिमा जाने बाटो खोल्नुपर्छ भन्ने मलाई लागिरहेछ। त्यो के हो त भन्दाखेरि 45% दिने हो भने पनि त्यसभित्र खसारालाई पनि राखौँ र आधार के बनाऊ भने आर्थिक दृष्टिकोणले पछाडि परेका, आर्थिक र सामाजिक दृष्टिकोणले पछाडि परेकालाई सिद्धान्त मानौँ र त्यो सिद्धान्त अनुसार 45 गर्ने हो कि कति गर्ने हो त्यो पनि ठिक छ, ठिक छ, त्यसलाई पनि मानौँ। तर गर्दा आर्थिक दृष्टिकोणले पछाडि परेको भने अब आर्थिक दृष्टिकोण मापदण्ड के भन्ने आउला? मापदण्ड आउँदाखेरि के छ भन्दा हाम्रो गरिबी निवारण मन्त्रालयले काम गरिराखेको छ, देशभरि काम गरिरहेको छ, उसले गरिबीको परिचय पत्र दिँदैछ, कतिलाई दिन्छु कि अझै दिन्छ, महत्त्वपूर्ण काम भइरहेछ भन्छु म यसलाई। त्यस कारण यो महत्त्वपूर्ण कामलाई टुङ्ग्याउनु पनि पर्छ र यो गरिब हरेक तहमा छ, हरेक समूहभित्र छ, खसारीभित्र पनि छ, महिलाभित्र पनि छ, आदिवासी जनजाति मधेसी दलित थारू मुस्लिम सबै छ, त्यसपछि महिला अब त्यसैभित्र 50 गर्ने बित्तिकै सकिहाल्छ जस्तो लाग्छ त्यो समूह त। त्यस कारणले यसलाई यस बाटोमा जानका लागि सिद्धान्त यहाँ ल्याउन खोजियो, तर कसका लागि भन्दा केहीका लागि मात्र भन्ने होइन, यसलाई सबैका लागि बनाऊ मेरो आग्रह छ। र यो समूहभित्र खसारे पनि राखौँ र उनीहरूलाई 45% बनाऊ र आधार चाहिँ आरक्षणको आर्थिक अवस्थालाई राखौँ, किनभने जनजातिको कुरा अथवा दलित समूहभित्रकै कुरा पनि गर्ने हो भने कतिपय यति राम्रो वेल टु डु फ्यामिली भइसक्यो अब कि उनीहरूलाई आरक्षण आवश्यक छैन, चाहे जो दलित होस्, चाहे मुस्लिम होस्, चाहे अर्को होस्। तर खसार्य यस्तो अब राम्रो पनि छन्, तर केही यस्तो पनि छन् तिनलाई यो सर सुविधाबाट वञ्चित भइरहेछ त्यो वर्ग, खसार्य वर्ग। त्यस कारण तिनभित्रको पनि र सबै वर्गभित्र जति संविधानले पहिचान गरेका छ त्यो समयभित्रको एउटा आधार चाहिँ यही बनाऊ, आर्थिक र सामाजिक रूपमा पछाडि परेकाहरूलाई ल्याउनका लागि मात्रै आरक्षणको वास्तवमा उपयोग गरिनुपर्ने हो भन्ने मलाई लाग्छ। यतातिर जाउँ र अर्को कुरा मलाई लाग्छ यो म यसलाई जोडिहाल्नु जस्तो लाग्छ, एउटा यो दोस्रो कुरा के हो भने हामी अहिले अस्ति हामीले एउटा के भन्छ आयोग पनि आयोगको रिपोर्ट पनि के भन्छ विज्ञापन पनि लोकसेवा आयोगको बन्द भइ नै भइरहेको छ, यो आरक्षणकै सुनिश्चितता भएन भन्ने कुरा पनि छ, यो हामी पदपूर्ति सम्बन्धी विशेष व्यवस्था गरिराखेका पनि छौँ। त्यस कारण पदपूर्ति सम्बन्धी व्यवस्थामै कहाँ लेख्ने हो, या एक दफा थप्नुपर्छ भने उपदफा थपेर भए पनि यसैमा यसबारेमा पनि बोल्नुपर्छ कि भन्ने मलाई लाग्छ, किन बाटो खोल्नुपर्छ। हामी 45% आरक्षण भनिसकेका छौँ, 45% आरक्षण सुनिश्चित हुने बाटो नभएर अलमल भयो अहिले समस्या आएको, विज्ञापन नगर्ने भन्ने त होइन, विज्ञापन त गरेको छ तर अहिलेको ऐनअनुसार भएको छ र लोकसेवा आयोगले के भन्छ, हामीले त विद्यमान ऐनअनुसार गएका छौँ, यही समितिले दिएको ऐन हो भन्छ, हामीलाई उल्टा अहिले अब सिकाइरहेका छ। त्यसो हो भने यो ऐनको कहाँनिर हामीले बाटो खोल्दा 45% सुनिश्चित हुन्छ त यो विज्ञापनद्वारा वा अब आउने विज्ञापनहरूद्वारा, यसलाई पनि हामीले क्लियर गर्नुपर्छ। म त्यसमा आफ्नो विचार राखौँला, म लास्टमा उपदफा थप्नुपर्छ है भन्ने ल्याइरहेको छु मैले आफ्नो, र त्यति बेला के हुन सक्छ त भन्दाखेरि यसलाई प्रश्न कुरा क्लियरै सकौँ अब पालो आएको बेला, एउटा उपदफा थप्ने हो कि भन्ने मलाई लागिरहेछ अथवा कहीँ बिचमा हो भने ठाउँ खोज्नु होला। मेरो आफ्नो बुझाइले के छ भने 11 पछि 12 पनि थप्ने र उपदफा 1 बमोजिम प्रदेश र स्थानीय तहको पदहरूमा समावेशी तर्फको संख्या निर्धारण गरी पदपूर्ति गर्दा सम्बन्धित प्रदेशभित्रका स्थानीय तहका पदहरूलाई एक इकाइ मानी समावेशी पदको प्रतिशत निर्धारण गर्नुपर्नेछ भनेर यहाँ लेख्यौँ भने अहिलेको समस्याको नि बाटो खोल्न सक्छ, आगामी बाटो पनि यसले प्रशस्त गर्छ।
आरक्षण बाटो पनि खुल्छ भनेर राख्नुपर्छ भन्ने मैले सुझाव राखेँ। आरक्षणको मापदण्ड पनि कुरा राखेँ, सबैले आरक्षणभित्र राखिदिने, सबैभित्रका आर्थिक दृष्टिकोणले पछाडि परेकालाई आरक्षण सुनिश्चित गरिदिनै पर्छ र त्योभित्र ठिकहरूलाई कसैलाई आरक्षण जरुरत हुँदैन, बस त्यो वर्गलाई सुनिश्चित गर्ने गरिबी निवारण मन्त्रालयले दिने गरिबी परिचय पत्रको आधारमा सबै क्लस्टरभित्र पर्छन् ती फेरि गरिब, तिनीहरूलाई आरक्षण व्यवस्था गरौँ, बाँकीलाई खुलामा राखौँ।